शुद्ध समाचार का साथ में इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 1380 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 19 जनाको मृत्यु, संक्रमण मुक्त हुनेको संख्या 2,11,168 पुग्यो। सरकार नै एकपक्षीय बन्दा भ्रष्टाचारीहरू कारबाहीमा नपरेको सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहको भनाई, प्रधानमन्त्री ओली नै भ्रष्टाचारीको संरक्षणमा लागेको आरोप। र गुल्मी रेडी रुद्रबेडी हर्मीचौर सड़क खण्डको स्तर उन्नति तथा कालो पत्रेको परराष्ट्र मन्त्री गेवालीद्वारा शिलान्यास। नेपालमा 24 घण्टामा थप 1380 जनामा कोरोना भाइरस संक्रमण थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 9,368 जनाको पीसीआर परीक्षणमा 1,380 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 515 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,11,186 जना छन्। नेपालमा निको हुने दर 91.5% भएको छ। कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1,454 रहेको छ। संक्रमित मध्ये 0.6% ज्यान गएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 645 जना संक्रमित भएका छन्। तीमध्ये काठमाडौँमा 485, भक्तपुरमा 36 र ललितपुरमा 124 जना संक्रमित थपिएका हुन्। बुटवलमा रूपन्देही र कपिलवस्तुका थप एक एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। बुटवल उपमहानगरपालिका सातका 42 वर्षीय पुरुष र कपिलवस्तु गोरुसिङ्गेका 74 वर्षीय पुरुषको कोरोना विशेष अस्थायी अस्पताल बुटवलमा मृत्यु भएको हो। मङ्सिर 5 गते कोरोना संक्रमण पुष्टि भएपछि सोही दिन अस्पताल भर्ना भएका बुटवलका पुरुषको शुक्रबार राति 11:25 बजे मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिनुभयो। उहाँ मृगौलाको डायलसिस गराइरहनु भएको बिरामी हुनुहुन्थ्यो। त्यस्तै मङ्सिर 9 गते कोरोना संक्रमण पुष्टि भएपछि सोही दिन अस्पताल भर्ना हुनुभएका कपिलवस्तुका पुरुषको शुक्रबार राति 10:20 बजे मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। उहाँ पनि मृगौलाको डायलसिस गराइरहेका बिरामी हुनुहुन्थ्यो। प्रदेश स्वास्थ्य निर्देशनालय बुटवलका अनुसार कोरोना संक्रमितको मृत्यु हुने संख्या रूपन्देहीमा 120 र कपिलवस्तुमा 18 पुगेको छ। प्रतिनिधि सभा सदस्य तथा सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले सरकार नै एकपक्षीय बन्दा भ्रष्टाचारीहरू कारबाहीमा नपरेको बताउनु भएको छ। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै शाहले प्रधानमन्त्री केपी शर्मा ओली नै भ्रष्टाचारीको संरक्षणमा लागेको र गोकुल बास्कोटाको कारबाही रोकेर अख्तियारबाट सफाई दिलाएर मन्त्री बनाउने दबाब दिएको खुलासा गर्नुभयो। सरकार नै निष्पक्ष भएन, सरकार नै एकपक्षीय भयो भने त्यो डेमोक्रेसी चल्न सक्दैन कि। सरकार भन्ने कुरा किनभने सरकारसँग पैसा पनि छ, सरकारसँग पुलिस पनि छ, सरकारसँग आर्मी पनि छ, सरकारसँग प्रशासन पनि छ, सबै चिज सरकारसँग छन् त। उसले के गर्छ भने अरूलाई काम गर्न दिन्न। तपाईँको अब अख्तियारलाई उसलाई बजेट त्यहीँबाट चाहिने, नियुक्ति त्यहीँबाट सरकारकै उबाट हुने, हर चिजबाट त्यो के छ भने उनीहरूले त्यहाँबाट दबाब र कारवाही नगराउने, कारवाही हुन नदिने। गोकुल बास्कोटाको कारवाही रोकेको छ आज, होइन वाइट बडीमा तिनीहरूको कारवाही रोकेको छ, तिनीहरूको तपाईँको तमामको त कारवाही रोकेको छ, अख्तियारमा गर्नै खोज्दैन। अब सरकारले अरूलाई काम गर्न दिन्न, सरकारसँग पैसा, शक्ति, पुलिस, आर्मी, प्रशासन छ, यसले नियुक्ति पनि त्यहीबाट हुने भएकाले दबाब दिएपछि कसरी कारबाही हुन्छ, उहाँले प्रश्न गर्नुभयो। सरकारले संसारभरको लोकतन्त्रको मूल्य र मान्यता बिर्सिएको उहाँले आरोप लगाउनुभयो।
सरकारको ध्यान भ्रष्टाचार गर्ने बाहेक अरू नदेखिएको भन्दै सभापति शाहले अहिलेको नेकपाको आन्तरिक किचलो पनि भ्रष्टाचारकै सफल भएको आरोप लगाउनु भयो। शाहले नेकपा भित्रको आन्तरिक द्वन्द र सरकारको भ्रष्टाचारका कारण देश बर्बादीको दिशामा गएको समेत धारणा राख्नुभयो। नेकपाका लफडा राष्ट्रिय मुद्दामा नभई पदीय लडाई भ्रष्टाचारमा भागभण्डा नभएको कारण रहेको दावी गर्नुभयो। कङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका शाहले नेकपाले पाँच वर्ष जनताको म्यान्डेट पाएको हुँदा नेपाली कङ्ग्रेसले सत्ता साझेदारी नचाहेको बताउनुभयो। उहाँले नेकपा फुटोस् भनेर कामना समेत गर्नुभयो। राजधानी बुटवलबाट सार्न नेकपा महासचिव विष्णु पौडेलले मौन समर्थन गरेको भन्दै शाहले तर फेरि अहिले पौडेलले बुटवलमा खुद्रा विकासै आयोजना देखाएर जनतालाई ललिपप देखाएको आरोप लगाउनुभयो। करिडोर सडक खानेपानी शिलान्यास स्कुल उद्घाटन गरेर बुटवलका जनताको मन जित्न अब नेकपाले नसक्ने भन्दै जनताको राजधानी सारेपछि बुटवलका रूपन्देहीका जनताको मन दुखेको बताउनुभयो। साक्षात्कार कार्यक्रममा रामकुमार छेत्रीको अध्यक्षता तथा कपिल गेवालीको सञ्चालनमा भएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले मुलुक फेरि एकपटक विकास समृद्धि र आर्थिक रूपान्तरणको बाटोमा अघि बढ्ने बताउनु भएको छ। उहाँले सरकारले जनताको पक्षमा काम गरिरहेको अवस्थामा सरकार अस्थिरताको प्रयास कतैबाट पनि हुन नहुने बताउनुभयो। काली गण्डकी करिडोर अन्तर्गत रेडी रुद्रवेडी हर्मेचौर सडक खण्डको स्तरोन्नति तथा कालोपत्री गर्ने कामको शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री गेवालीले सो कुरा बताउनु भएको हो। ती बाटाघाटा विकास निर्माणका कामहरू गरे बापत अगाडि बढ्नुपर्ने हो, मतलब यो बाटोमा हिँड्नुपर्ने हो। यस्तो अस्थिरताको प्रयास कतैबाट पनि हुनुहुँदैन र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, अस्थिरताका कुनै पनि प्रयासहरू सफल हुन पाउने छैनन्। अस्थिरतालाई फेरि अगाडि बढाएर वर्ष वर्ष दिनमा सरकार फेर्ने, काम केही गर्न नपाउने, बाटो नबन्ने तर मन्त्रीका कोट मात्रै बन्ने त्यो युग अब बदलियो। त्यो युगलाई फेरि हामी फर्किन दिन्नु, किनभने नेपाली जनताले धेरै सहे, पञ्चायत सहे त्योभन्दा अगाडि। राष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले शनिबार रुरू क्षेत्र गाउँपालिका एकको रेडीमा शिलान्यास गर्नुभएको हो। कालोपत्रे निर्माण कार्यको शिलान्यास गर्दै मन्त्री गेवालीले काली गण्डकी करिडोर कुनै जिल्ला विशेषको मात्रै नभएर देशकै समृद्धिको मार्ग भएको बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारत र चीन जोड्ने करिडोरले बीचमा पर्ने जिल्लाका नागरिकको आर्थिक तथा सामाजिक जीवनमा ठूलो प्रभाव पार्ने बताउनुभयो। गेवालीले निर्माण व्यवसायलाई सम्झौता अनुसार काम गर्न आग्रह समेत गर्नुभएको छ। उहाँले कामको सम्झौता गरेर विभिन्न बाहना बनाएर उम्कने प्रयास गर्ने निर्माण व्यवसायलाई कानुन अनुसार कारवाही गर्ने बताउनुभयो। काली गण्डकी करिडोर सडक योजना पाल्पा र शर्मा सगुन जेबी बीच 77 भदौ 16 गते सडक कालोपत्रेको सम्झौता भएको आयोजना प्रमुख सुबोध कुमार देवकोटाले जानकारी दिनुभयो। सो निर्माण कम्पनीले 55,53,835 रुपियाँ 22 को लागतमा 30 महिनाभित्र कालोपत्रेको काम सम्पन्न गर्ने भएको छ। सम्झौता अनुसार सडकको 11 मिटर चौडाई, 8 मिटरको डबल लेन, 1 मिटर चौडाईको नाली, 2 मिटर भाग सोल्डर छ। काली गण्डकी करिडोर सडक योजना मार्फत नवलपुर, पाल्पा, गुल्मी, स्याङ्जा, पर्वत र बागलुङ गरेर 6 वटा जिल्लामा सडक निर्माणको काम भइरहेको छ। काली गण्डकी गाउँपालिका प्रमुख वेद बहादुर थापाले रेडी आउन 2 दिन लाग्ने पूर्तिघाट र हर्मीचौरका नागरिक अहिले 1 घण्टामा आउन थालेको बताउनुभयो। उहाँले करिडोरका कारण शाखा सडक पुगेका नागरिकहरूको पनि आर्थिक तथा सामाजिक स्थितिमा सुधार भएको बताउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1,380 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 19 जनाको मृत्यु, संक्रमण मुक्त हुनेको संख्या 2,11,186 पुग्यो। सरकारले एकपक्षीय बन्दा भ्रष्टाचारीहरू कारवाहीमा नपरेको सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहको भनाई, प्रधानमन्त्री ओली नै भ्रष्टाचारीको संरक्षणमा लागेको आरोप। र गुल्मी रेडी रुद्रवेडी हर्मीचौर सडक खण्डको स्तरोन्नति तथा कालोपत्रेको परराष्ट्र मन्त्री गेवालीद्वारा शिलान्यास।
बुद्ध समाचारमा अब बाँकी समाचार। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनाका घाइते 8-20 कोट नगरपालिका वडा नम्बर 8 का 58 वर्षीय लालबहादुर सार्कीको मृत्यु भएको छ। उहाँलाई उपचारका लागि नेपालगञ्जतर्फ लैजाने क्रममा जाजरकोटमा मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता हरि वलीले जानकारी दिनुभयो। त्यसअघि घटनास्थलमै थप 4 जनाको मृत्यु भएको थियो। दुर्घटनामा परि घटनास्थलमै 8-20 कोट 8 का गोरे नेपाली सार्के नेपाली आइते चदारा र कालीभान नेपालीको मृत्यु भएको थियो। शुक्रबार बेलुका 10:30 बजेतिर भएको 8-20 कोट नगरपालिका वडा नम्बर 7 मा 8-20 कोट वडा नम्बर 10 को घारी खोलामा जन्ते गएर घर फर्किरहेका मानिसहरू सवार रा एक J589 नम्बरको जीप मानिसहरू झर्नका लागि रोकेपछि भिरबाट खसेको प्रहरी प्रवक्ता ओलीले बताउनुभयो। मानिसहरू झर्न साइड लगाउने क्रममा जीप झन्डै 100 मिटर तल खसेको प्रवक्ता ओलीले जानकारी दिनुभयो। जीपको अगाडि बसेका अन्य मानिसहरू ढोका खोली हाम फालेर ज्यान जोगाउन सफल भएको उहाँले बताउनुभयो। पछाडि बस्नेहरूले हाम फाल्ने ढोका नपाएको हुँदा उनीहरू भाग्न नपाएको र सँगै जीपसँग तल खसेर घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता वलीले जानकारी दिनुभयो। फरार जीप चालक दिल्ली बहादुर नेपाली शुक्रबार बिहान सम्पर्कमा आएको प्रहरीले जनाएको छ। उता गुल्मीको हाडहाडेमा मोटर बाटो खन्दा झरेको ढुङ्गाले लागेर एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। धुरकोट गाउँपालिका वडा नम्बर 3 हाडहाडे स्थित नादी मस्यारा झुल्के पोखरी मोटर बाटो माथिबाट खसेको ढुङ्गाले लागेर स्थानीय 36 वर्षीय श्यामकुमारी मुखियाको ज्यान गएको प्रहरीले जनाएको छ। शनिबार पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा शव लिएर आएका स्थानीय समाजसेवी बाबुलाल नेपालीका अनुसार मुखिया स्वयं त्यस मोटर बाटो उपभोक्ता समितिकी सदस्य समेत हुनुहुन्थ्यो। त्यस्तै दाङमा बसले मोटरसाइकललाई ठक्कर दिँदा 1 जनाको मृत्यु भएको छ, अर्का 1 घाइते भएका छन्। मोटरसाइकल चालक रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 9 का 23 वर्षीय किरण पुनको उपचारका क्रममा बाँकेको कोहलपुरस्थित मेडिकल कलेजमा मृत्यु भएको छ। सरकारले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विद्युत आपूर्तिका लागि सौर्य प्रणाली सोलर प्लान्ट जडान गर्ने भएको छ। निर्माणको अन्तिम चरणमा रहेको सो विमानस्थलमा 10 मेगावाट क्षमताको सौर्य प्रणाली जडान गर्ने विषयमा आज ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईबीच छलफल भएको हो। ऊर्जा मन्त्रालयमा आज भएको छलफलमा वातावरणीय हिसाबले पनि स्वच्छ ऊर्जाको प्रयोगलाई बढावा दिने ध्येयका साथ सौर्य प्रणाली जडान गर्ने विषयमा उहाँहरूबीच छलफल भएको बताइएको छ। छलफलमा मन्त्रीद्वय पुन र भट्टराईका साथै पर्यटन सचिव यादव प्रसाद कोइराला, ऊर्जा मन्त्रालयका निमित्त सचिव प्रवीण अर्याल, सहसचिव मधुप्रसाद भेटवाल, नेपाल विद्युत प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्य र नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारी सहभागी हुनुहुन्थ्यो। बैठकले दुई मन्त्रालय र प्राधिकरणलाई एक साताभित्र सोलर प्लान्ट स्थापनाबारे विस्तृत खाका तयार पारेर मन्त्रीलाई बुझाउन निर्देशन दिएको छ। एसियाली विकास बैङ्क एडिबीको सहयोगमा निजी क्षेत्र मार्फत भैरहवा विमानस्थल नजिकको खाली रहेको जमिनमा 10 मेगावाट क्षमताको सोलर प्लान्ट सञ्चालन गर्ने योजना छ। एडिबीले सोलर प्लान्टका लागि नेपाललाई उपलब्ध गराउने झन्डै ₹18 अर्ब मध्ये झापामा 5, बुटवलमा 7, पोखरामा 4 र चन्द्रौटामा 8 मेगावाट विद्युत उत्पादन गर्ने प्रक्रिया यस नै अघि बढाइसकेको बताइएको छ। तीमध्ये बुटवल र पोखरामा निर्माण हुने प्लान्टका लागि प्राधिकरणले विद्युत खरिद बिक्री सम्झौता समेत गरिसकेको छ। ती योजनामा एडिबीले दिने सबै रकम खर्च नहुने र विमानस्थलका लागि ऊर्जा आवश्यक पर्ने भएकाले 10 मेगावाट क्षमताको सोलर प्लान्ट राख्ने योजना अगाडि सारिएको मन्त्री पुनले जानकारी दिनुभयो। सोलर प्लान्ट निर्माणका लागि आवश्यक जमिन नेपाल नागरिक उड्डयन प्राधिकरणले 25 वर्षका लागि नेपाल विद्युत प्राधिकरणलाई भाडामा उपलब्ध गराउनेछ। बैठकमा ऊर्जा मन्त्री पुनले नेपाल जल विद्युतमा आत्मनिर्भर हुने चरणमा रहेको भए पनि वैकल्पिक ऊर्जा सन्तुलनका लागि सोलर प्लान्ट पनि जरुरी रहेको बताउनुभयो। कोरोनाका कारण चिनिया कामदार आउन नसक्दा केही प्राविधिक काम भने अगाडि बढ्न सकेको छैन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पुँजीगत खर्च बढाउन र विकास निर्माणका कामको गुणस्तरमा ध्यान दिन निर्देशन दिनुभएको छ। प्रदेश विकास समस्या समाधान समितिको बैठक तथा वार्षिक प्रगति समीक्षा कार्यक्रममा मुख्यमन्त्री पोखरेलले पुँजीगत खर्च बढाउनै पर्ने बाध्यताले गुणस्तरलाई
ख्याल नगर्ने प्रविधि स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। नतिजामुखी र प्रतिफलमुखी आयोजनामा रकमान्तर गरेर भए पनि बजेटको कमी हुन नदिन अहिलेदेखि नै काम थाल्न पनि उहाँले निर्देशन दिनुभयो। बजेट खर्च गर्दा पुँजीगत खर्च अधिकतम गर्न र साधारण खर्चमा मित व्यय बन्नुपर्ने बताउँदै मुख्यमन्त्री पोखरेलले साधारण खर्च बढाएर लक्ष्यमा पुग्ने प्रवृत्ति रोक्न समेत निर्देशन दिनुभयो। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने भएको छ। झुम्सा दुभान खण्डमा सडक कालोपत्रे गर्नका लागि मंगसिर 14 गते आइतबारदेखि मंगसिर 18 गतेसम्म दैनिक 4 घण्टा सवारी आवागमन बन्द हुने डिभिजन सडक कार्यालय पाल्पाले जनाएको छ। बिहान 10:30 देखि 12:30 बजेसम्म र दिउँसो 2 देखि 4 बजेसम्म सवारी आवागमन बन्द गरिने डिभिजन प्रमुख मुकुन्द राज अधिकारीले जानकारी दिनुभयो। ती समय बाहेक अन्य समयमा भने सवारी साधन यथावत सञ्चालन हुनेछन्। घुम्तीका कारण अत्याधिक दुर्घटना भएपछि सडक डिभिजनले घुम्ती काट्ने र खाल्डाकुल्डी पुर्ने कालोपत्रे गर्ने कामलाई अघि बढाएको छ। उखुको भुक्तानी नपाएपछि नवलपरासीका उखु किसानहरू निराश भएका छन्। 3 वर्षदेखि लगातार भुक्तानीको आश्वासन मात्रै पाइरहेका किसानहरू यस वर्षको चाडबाडमा पनि भुक्तानी नपाएपछि पीर मर्कामा परेको बताउँछन्। तराईका विभिन्न जिल्लाका उखु किसानहरू समस्यामा परेका छन्। वर्षौँ अघि उधारोमा उखु दिएर भुक्तानी नपाएका किसानहरू यस वर्ष पनि समयमै चिनी उद्योगीले भुक्तानी नदिए मिल सञ्चालन गर्न नदिन कृषक अगुवा एवं उखु किसान समितिका समिति नवलपरासीका प्रवक्ता धीरज त्रिपाठीले बताउनु भयो। ताखेरि हामीलाई केही पनि चाहिँदैन, बस हाम्रो भुक्तानी चाहियो। 4 साल भइसक्यो अहिलेसम्म चाहिँ भुक्तानी नपाएको जनताहरू एकदमै पीडित छन्। यहाँसम्म कि केन्द्रको सरकारले पनि यो कुरा जानकारी हुँदाहुँदै पनि कुनै एक्सन लिएको छैन र बाध्य भएर मजबुर भएर किसानहरूले आफ्नो ऋण बोकेर आफ्नो काम चलाइराखेको छ। पुरानो भुक्तानी समस्या झेल्दै बाध्य किसानहरू यस वर्ष पनि खेतमा उखु तयार भइसक्दा समेत चिनी उद्योगहरू सञ्चालनमा नआउने र उद्योगीको शक्तिको पावरले भुक्तानी नदिएको किसानहरू मर्कामा परेको सरकारले वास्ता नगर्दा दोहोरो मारमा परेको समितिका अध्यक्ष दुधनाथ गुप्ताको भनाइ छ। लैङ्गिक हिंसा र अपराधीलाई कानुनी दायरामा ल्याउनु पर्ने सरकारवालाहरूले बताएका छन्। उनीहरूले लैङ्गिक हिंसाका अपराधीलाई हदैसम्मको कानुनी कार्यवाहीको माग समेत गरेका थिए। शनिबार मेची महाकाली बुहारी संयुक्त आवाज रूपन्देहीले बुटवलमा आयोजना गरेको लैङ्गिक हिंसा चुनौती र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले लैङ्गिक हिंसा सहेर समाजमा नागरिक बस्नु परेको र अपराधीलाई कानुनी दायरामा ल्याउने कानुनको कार्यान्वयन नभएको भन्दै गुनासो गरेका थिए। अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य राधा घेवालीले लैङ्गिक हिंसामा संलग्नलाई मृत्युदण्डको सजाय कानूनमा संशोधन हुनुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेशसभा सदस्य दीपा विश्वकर्माले बोल्दै बलात्कार गरे पनि फाँसी दिन नहुने तर्क गर्नुभयो। उहाँले महिला तथा बालिकामाथि हुने हिंसा अन्त्य गर्नुपर्ने बताउँदै उहाँले फाँसी दिनु मानवाधिकारको विपरीत हुने हुँदा हदैसम्मको कार्यवाही हुनुपर्ने तर्क गर्नुभयो। सदस्य गीता थापाले महिलाबीचको अस्वस्थ विभेदको अन्त्य गर्नुपर्ने बताउनुभयो। सैना मैना नगरपालिकाका उपप्रमुख तथा संस्थाका सल्लाहकार बिना राणाले बोल्दै महिला हिंसा आफू पनि नगर्ने अरूलाई गर्न पनि नदिने र त्यसलाई बढावा नदिने काम गर्नुपर्ने बताउनुभयो। पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्ष तथा सञ्चारिका समूह लुम्बिनीका अध्यक्ष निरु गौतमले बलात्कारमा कल्पना समेत नगरेका घटनाका समाचार लेख्न पर्दा दुःख लागेको बताउँदै यस्ता समाचार लेख्दा औँला काप्ने गरेको बताउनुभयो। संस्थाकी कानुनी सल्लाहकार सीमा बनले महिला हिंसा पुरुषबाट मात्रै नभई महिला बीचमा रहेको बताउनुभयो। संस्थाकी कानुनी सल्लाहकार अधिवक्ता मीना पाण्डेले कानुनी प्रमाणका आधारमा पीडकलाई कानुनी दायरामा ल्याउन माग गर्नुभयो। कार्यक्रममा बलात्कारपछि हत्या भएकी करुणा घर्तीकी आमा सम्झना घर्तीले छोरी गुमाउनु पर्दाको पीडा एकातिर हत्यारालाई कानुनी कारबाही नहुँदाको पीडाले आफूलाई पोलिरहेको बताउनुभयो। उहाँले कानुन पैसामा बिगेको बताउनुभयो। आफूसँग अदालतमा लड्नको लागि पैसा नहुँदा न्याय नपाएको गुनासो गर्नुभयो। कार्यक्रममा बुटवल नौकी कार्यवाहक अध्यक्ष विमला श्रेष्ठ, इनरवेल क्लब अफ रूपन्देहीका संस्थापक इना उपाध्याय, देवकला सुवेदी कमाल, सह संयोजक धनु श्रेष्ठ, सहसचिव इन्द्र बिक लगायतले बोल्नु भएको थियो। मेची महाकाली बुहारी संयुक्त आवाज रूपन्देही शाखाका संयोजक लता खड्काको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सदस्य लक्ष्मी अर्यालले गर्नुभएको थियो।
बागलुङ गलकोटका एक कृषकले तरकारी व्यवसायमा राम्रो आम्दानी गर्दै आइरहनु भएको छ। गलकोट नगरपालिका वडा नम्बर 2 नरेठाटी बहेली निवासी सुशीला पुनले व्यावसायिक रूपमा टमाटर, काउली, सेमी, बोडी, साग लगायत तरकारी जन्य वस्तुहरू बेचेर राम्रो आम्दानी गरिरहनु भएको छ। पुनले अर्गानिक तरकारी फर्म मार्फत व्यावसायिक रूपमा करिब 8 लाखको लागतमा तरकारी खेती गर्दै आउनु भएको छ। तरकारी जन्य खेती गर्दै आइरहेको कृषकले बताउनु भयो। विगत 8 वर्ष यता निरन्तर रूपमा तरकारी खेती गर्दै आउनुभएका पुनले उत्पादन गरेका तरकारीहरू गाउँघर एवं स्थानीय हटिया बजार र सदरमुकाम बागलुङ बजारसम्म खपत हुने गर्दछ। आफ्नो करिब 10 रोपनी जग्गामा ठुला तथा सानो हाइटेक टर्नेल मार्फत तरकारी खेती गरेर वार्षिक रूपमा करिब 12 लाखसम्म आम्दानी हुने गरेको गलकोट नगरपालिका वडा नम्बर 2 व्यावसायिक कृषक सुशीला पुनले जानकारी दिनुभयो। गलकोट नगरपालिका वडा नम्बर 2 व्यावसायिक रूपमा कृषि गर्ने कृषकहरूको संख्यामा समेत वृद्धि हुँदै आएको छ। व्यावसायिक रूपमा कृषि गर्दै आइरहेका कृषकलाई व्यक्तिगत रूपमा व्यवसाय गर्दै आएका कृषकहरूलाई अनुदानको व्यवस्था गरिएको गलकोट नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष हिमबहादुर भण्डारीले जानकारी दिनुभयो। गलकोटमा कृषि व्यवसाय गर्ने कृषकहरूको संख्यामा समेत वृद्धि हुँदै आइरहेको छ। रातको सुन्दरतामा सुरम्य लुम्बिनी नामक वृत्तचित्र सार्वजनिक गरिएको छ। भैरहवामा एक कार्यक्रमका बीच अग्रज पत्रकार चेतन पन्तद्वारा तयार पारिएको वृत्तचित्र नेपाली भाषाको करिब 7 मिनट 40 सेकेन्ड र अङ्ग्रेजी भाषाको 5 मिनट 48 सेकेन्डको वृत्तचित्रलाई पन्तको युट्युब च्यानल चेतन पन्त मार्फत सार्वजनिक गरिएको हो। केही समय अवधि अघिसम्म रातमा चकमन्न अध्ययारो देखिने लुम्बिनी हाल लुम्बिनी विकास कोषले प्रकाशको व्यवस्था गरेपछि लुम्बिनी बत्तीको प्रकाशमा सुनमा सुगन्ध भए जस्तो देखिएको कुरालाई समेटेर पन्तले अङ्ग्रेजी र नेपाली भाषामा वृत्तचित्र बनाउनु भएको हो। सो वृत्तचित्र सामाजिक सञ्जालबाट लुम्बिनी विकास कोषका सूचना विज्ञ तथा लुम्बिनी प्रेस क्लबका उपाध्यक्ष नरेश केसीले पन्तको युट्युब च्यानल मार्फत सार्वजनिक गर्नुभयो। सो अवसरमा बोल्दै केसीले पत्रकार पन्तले लुम्बिनी हिराको खानी हो भनेर बारम्बार बताउने गरेको बताउँदै उहाँको वृत्तचित्रले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। लुम्बिनी प्रेस क्लबका संस्थापक अध्यक्ष माधव ढुङ्गानाले लुम्बिनीको विकासमा डकुमेन्ट्री बनाएर पन्तले राम्रो भूमिका खेल्नु भएको बताउनुभयो। पत्रकार महासङ्घ रूपन्देहीका सहसचिव तथा लुम्बिनी प्रेस क्लबका सल्लाहकार कमल रायमाझीले अग्रज पत्रकार चेतन पन्तको वृत्तचित्रले लुम्बिनीको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। 2500 वर्षभन्दा अघि बुद्ध जन्मदा बत्तीको आविष्कार भएको थिएन, तर वर्तमान युगमा बिजुली को सुरुवातपछि सम्पदाहरूलाई प्रकाशमय बनाइदिँदा झनै सुन्दर देखिएको चेतन पन्तले बताउनु भयो। लुम्बिनीको पर्यटन बजार र विकासलाई सामाजिक सञ्जाल मार्फत सघाउन यो वृत्तचित्र अभियान सुरु गरिएको पन्तले बताउनु भयो। पत्रकार शशी पन्थीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। पन्तले हालसम्म करिब 1.5 दर्जन नेपाली र अङ्ग्रेजी भाषामा लुम्बिनीको डकुमेन्ट्री तयार गरिसक्नु भएको छ। उहाँले धेरै देशमा लुम्बिनीको फोटो प्रदर्शनी गर्नुभएको छ। उहाँको युट्युब च्यानलको करिब 10 लाख दर्शकले हेरिसकेका छन् भने 11,000 बढी दर्शक छन्। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 1380 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। थप 19 जनाको मृत्यु। संक्रमण मुक्त हुनेको संख्या 2,11,186 पुग्यो। सरकारले एकपक्षीय बन्दा भ्रष्टाचारीहरू कारबाहीमा नपरेको सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहको भनाई। प्रधानमन्त्री ओली नै भ्रष्टाचारीको संरक्षणमा लागेको आरोप। र गुल्मी रेडी रुद्रबेडी हर्मीचौर सडक खण्डको स्तर उन्नति तथा कालोपत्रेको परराष्ट्र मन्त्री गेवालीद्वारा शिलान्यास। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ में नाउ इंटरनेशनल हॉस्पिटल प्राली। रूम
मेनी रेडी मिक्स कंक्रीट प्राली।